सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई नमस्कार, सेवारो। आज म विशेष हाम्रो यो नेपालको अथवा यो साउथ एसियाको चाहिँ इन्डिजिनस को जुन इस्युहरू चाहिँ हामीले एड्रेस गर्दैछौँ, यही कुराहरू चाहिँ एड्रेस गर्ने साथै यो कल्चरहरूलाई इन्ट्रोड्युस गर्ने क्रममा आज मैले विष्णु कुमार सिन्जाली मगरज्यूलाई मैले निम्तो दिएको छु र उहाँसँग हामी आज मगरहरूको कल्चरको बारेमा हामी डिस्कसन गर्न गइरहेको छौँ। र आजको यो हाम्रो प्रोग्राममा म विष्णु कुमार सिन्जालीज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु। लु नमस्कार सेवारो। नमस्ते सेवारो जदौ झोरले। अनि तपाईको एउटा छोटो परिचय आफै एउटा दिनुस् न, तपाई कहाँबाट हुनुहुन्छ, तपाई अहिले के गर्दै हुनुहुन्छ हैन, बताइदिनुस् न हाम्रो ऑडियन्सहरुलाई। धन्यवाद मारङ सर। अब मेरो बारेमा भन्नुपर्दा मेरो जन्म घर चाहिँ स्याङ्जा जिल्लामा पर्दछ र त्यो चाहिँ एउटा मगरहाटको मगर भूमि हो र त्यहाँ त्यो क्षेत्रमा मगरको बाहुल्यता पनि छ र मगर भाषाको ओरिजिनल रूप त्यहाँ छ। अब मेरो कार्यगत हिसाबले त म अब सुरुमा स्वास्थ्य कर्मी थिएँ, तर अहिले चाहिँ म त्यो छोडेर म क्षेत्रमा लागेको छु। सामाजिक विज्ञको रूपमा मैले भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट प्रोजेक्टमा सामाजिक सुरक्षण अथवा सोसियल सेफगार्ड एक्सपर्टको रूपमा पनि काम गरेको छु र त्यस्तै खालको यो डेभलपमेन्ट प्रोजेक्टहरूमा सामाजिक विज्ञको रूपमा रहेको छु। भने मेरो विशेष योगदान भनेको म मगर भाषाको बारेमा लेख्ने र मगर भाषाको बारेमा, मगर जातिको बारेमा, भाषा संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्ने कामहरू गरिराखेको छु र मेरो छोटकरीमा भन्नुपर्दा यिनै हुन्। र मैले मगर भाषाका बारेमा केही पुस्तकहरू, आधा दर्जन जति पुस्तकहरू र 1 दर्जन जति भाषा र मगरका विविध पक्षहरूको बारेमा पनि लेखेको छु। पुस्तकहरू के अरे एडिट गरेको छु, अब त्यसलाई सम्पादनहरू गरेको छु। खासमा भाषा, संस्कृति र मगरका विविध विषयमा नै केन्द्रित रहेको छु पछिल्लो समयमा चाहिँ। जुन तपाईको त्यति धेरै कन्ट्रिब्युसन रहेछ तपाई आफ्नो समाजको लागि, आफ्नो कम्युनिटीको लागि भनेपछि तपाई चाहिँ यो अब विभिन्न हिसाबले विभिन्न एरियामा काम गर्दै आउनु भएको रहेछ। तर तपाईलाई यसरी के कुराले चाहिँ मगरमै फर्केर जानुपर्छ, किनभने तपाई हामी एकाडेमिकली राम्रो गर्दै जाने स्कलरहरूलाई हाम्रो विभिन्न के अपर्च्युनिटीहरू हुन्छन्, तर जुन तपाईले गर्दै हुनुहुन्छ आफ्नै समाजको बारेमा चाहिँ तपाई ब्याक भएर लाग्नुभयो,
तपाईँले केले चाहिँ मोटिभेट गर्यो? त्यो त अब त्यति लुक्रेटिभ भन्छ नि, त्यति धेरै त अब फाइदा हुँदैन हैन, तर खास केले तपाईँले त्यतातिर मोटिभेट गर्यो? धन्यवाद सर। विशेष गरेर मलाई चाहिँ के लाग्यो भने अब मैले मेरो बारेमा त म स्वास्थ्यमा काम गरेको मान्छे र म अब जनस्वास्थ्यको पनि विद्यार्थी भएको नाताले मैले त्यतैतिर काम गर्दाखेरि चाहिँ मलाई आर्थिक रूपले त बेसरी फाइदा हुन्थ्यो। तर मैले चाहिँ के लाग्यो भने हामी मगरहरूको बारेमा हामीले धेरै कुराहरू लेख्न बाँकी रहेछ। विशेष गरेर भाषा संस्कृतिका कुराहरू अहिले हामीले लेखेनौँ भने यो भावी पुस्ताले चाहिँ देख्न पाउने छैन भन्ने मलाई जुन यो नेपालको एक किसिमको यो पहिचानको आन्दोलनको माहौल पनि भयो र आफूले चाहिँ विभिन्न ठाउँमा भोग्दै गर्दा अब बुझ्दै जाँदाखेरि जति हायर डिग्री लिन थाल्दै जाँदाखेरि चाहिँ हाम्रो बारेमा लेखिएको म्याटेरियलहरू जसरी अब नेपालको सम्भ्रान्त जातहरू भनौँ, ब्राह्मण लगायत क्षेत्रीहरूको बारेमा जे जति लेखिएको छ यो मगरहरूको बारेमा कम लेखिएको, अनि उनीहरूको लेखिएको भए पनि त्यसलाई चाहिँ तोडमोड गरेर लेखिएको पाएपछि यसलाई केही सच्याउनु पर्छ, यसलाई चाहिँ हामीले यो क्रिटिकल वेबाट समाधान के अरे यसको चाहिँ सही बाटो खोज्नुपर्छ भन्ने लागेर नै मैले चाहिँ यो मगर भाषाको बारेमा लेख्न थालेँ, अनि संस्कृतिको बारेमा लेख्न थालेँ र मगरका विविध पक्षहरूको बारेमा लेख्न थालेको हुँ। हजुर, तपाईँको आन्सरको लागि धन्यवाद छ। अनि तपाईँलाई मैले एउटा कुरा सोध्नु पर्यो हैन, जुन हाम्रो यो ग्लोबल नेटवर्क हेर्नुहुने अडियन्सहरूलाई अब मगर भन्ने शब्द त थाहा छ हैन, मगर के हो भन्ने थाहा छ, तर यो मगरहरूको प्रायः बसोबास कहाँ धेरै छ अथवा कहाँ बस्नुहुन्छ हाम्रो मगरजीहरू? हजुरले ठिक कुरा गर्नुभयो। अब मगरको बारेमा कुरा गर्दाखेरि अब मगरलाई चाहिँ अब अहिलेको नेपालको राज्यले मगर भनेर चिन्दछ। अब मगरका बुढापाकाहरूले आफूलाई चाहिँ मगर भन्थे, मगर भनेर अहिले पनि गाउँघरतिर बुढापाकाहरूले भन्थे। त्यसपछि अब यो भोटबर्मेरी बोल्ने जस्तो तामाङ, गुरुङ लगायतका भाषीहरूले चाहिँ हामीलाई माङ्गर भन्थे र अहिले पनि कतिपयले माङ्गर भन्छन् र कतिपयले अब यो माङ्गर शब्दको अथवा मगर शब्दको कसरी उत्पत्ति भयो भन्ने कुरा आफैमा पनि अब यो जटिल कुरा हो। तर पनि मगर पहिचानको कुरा गर्यो भने सन् 1101 मा 1101 तिर अथवा 1100 सनको मा चाहिँ एउटा ताम्रपत्र छ, त्यसमा मगर विषय भनेर लेखेको छ। त्यो लिच्छवीकालीन हुनुपर्दछ। अनि त्यो मगर विषय लेखेको कारणले त्यतिखेर चाहिँ आजभन्दा 900 वर्ष अगाडि नै मगर भन्ने एउटा पहिचान बनिसकेको रहेछ भन्ने चाहिँ लिखित प्रमाण त्यो पाइन्छ। अब यो मगर नाम चाहिँ अब कसले राख्यो भन्ने पनि हामीलाई ठ्याक्कै भन्न गाह्रो छ। तर पनि अब एउटा के छ भने अब हाम्रो मगर भाषामा मगर भनेको चाहिँ अब जुङ्गादारी कम भएको मान्छे भन्ने खालको एक किसिमको अर्थ चाहिँ हाम्रो त्यो पूर्व मन्त्री बालाराम घरती मगर भयो, अनि हाम्रो बमकुमारी बुढा दिदीहरूले पनि उहाँहरूले पनि यसलाई चाहिँ निकै व्याख्या गरिरहनु भएको छ। यो पनि एउटा पक्ष छ। तर अब अर्को कहिलेकाहीँ संस्कृतमा चाहिँ यो मागर के भन्ने चाहिँ बाँदर भन्ने हुन्छ, या त तिनीहरूले हामीलाई गाली गरेर पो मागर राखिदिए कि भन्ने एउटा शङ्का पनि छँदैछ। अब कतिले फेरि के भन्छन् भने होइन, यो मगर भन्ने शब्द चाहिँ यो महरबाट आएको भन्छन्। अब मगर भाषामा चाहिँ गोठालो लगाउने अथवा भेडा बाख्रा पालेर हिँड्ने मान्छेलाई अथवा गोठाले गरी हिँड्ने मान्छेलाई चाहिँ महारे भन्छन्। अब त्यही महारेबाट महर हुँदै मगर बन्यो भन्ने प्रश्नहरू के अरे कतिपय तर्कहरू पनि छन्। तर यी तर्कहरूलाई अहिले हामीले ठ्याक्कै यसै भन्न त सक्दैनौँ, किनकि यो माङ जाति अब हामीले मगरले माङ्गर भनिराखेको छ, अब ता माङ त्यहाँ आइराखेको छ, गुरुङमा त मु आइराखेको छ भने अरूमा पनि कुराहरू अरू पनि होलान्। र अर्को चाहिँ के गर्छन् भने यो मगरहरूले फेरि आफूलाई होइन यो अफगानिस्तानदेखि पूर्वतिर सबै
किराँतहरूको चाहिँ जुन पुरातत्व कुराहरू पाइन्छन्, त्यसले गर्दाखेरि मगरहरूले होइन हामीलाई कुनै कालमा चाहिँ यो संस्कृत साहित्यमा गाली गरेर हामीलाई चाहिँ किराँती पनि भन्थे, यो सुँगुरको पछाडि कुद्ने मान्छे पनि भन्थे भनेर आफूलाई विश्वास पनि गर्छन्। त्यसले गर्दाखेरि मगर शब्दको अब ठ्याक्कै यो भन्ने त छैन, तर पनि यी केही मैले राखेका कुराहरू, केही यो अहिले चाहिँ तर्कमा आएका कुराहरू यसको गहिरो अध्ययन त भएको छैन। अब हजुरले भने जस्तो ठ्याक्कै मगरहरू कहाँ बस्छन् भन्ने कुराहरू चाहिँ मगरको क्षेत्र भनेको गण्डकी प्रसवन क्षेत्र, गण्डकी नदीको सप्तगण्डकीदेखि लिएर खसान क्षेत्रसम्म हो। त्यहाँ चाहिँ मगरको बाक्लो बस्ती छ र अहिले पनि ती बाक्लो बस्तीहरूमा मगरको जनघनत्व पनि अझै पनि छ। जति पनि यो बसाइसराईले जति प्रभाव पारे पनि त्यो ठाउँमा अझै पनि छन्। अर्को चाहिँ त्यो ठाउँमा चाहिँ मगरको पुरानो बस्ती हो भनेर चाहिँ हामीले भन्न सकिने आधार भनेको त्यहाँको खोला नाला जङ्गल खानीहरू अथवा त्यसपछि डाँडाकाँडाहरू, अब विभिन्न गाउँहरूको नाम चाहिँ मगर भाषामा रहेको छ। यद्यपि पछिल्लो समयमा ती नामहरूलाई अब संस्कृताइजेसन गरेर अथवा भारतीय हिन्दूकरण गरेर त्यसलाई परिवर्तन गर्ने प्रयासहरू निकै भएको छ। तर ती स्थान नामहरूले के भन्छन् भने त्यो ठाउँ चाहिँ मगरकै पुरानो भाग हो भन्न सकिन्छ। यसले गर्दाखेरि मगरको मुख्य भूमि भनेको अहिलेको के अरे मगराँत प्रदेश भनौँ, त्यसलाई ऐतिहासिक मगराँत भन्छौँ, जसलाई हामीले अहिलेको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको भाग, अनि त्यसपछि त्यो प्रदेश नम्बर 6 को त्यो भागहरूमा चाहिँ कर्णाली यताको भागहरूमा मगरहरूको बसोबास छ। तर मगरहरू फेरि के छ भने अब अन्त पनि छरिएर बसेका छन्। जस्तै अब पूर्वतिर गयो भने रामेछाप, सिन्धुली, धनकुटा जस्ता जिल्लाहरूमा चाहिँ अब ओखलढुङ्गा जस्ता जिल्लाहरूमा मगरको उल्लेखनीय बस्ती छ। र त्यस्तै गरेर सिक्किम भुटानसँग पनि मगरहरू त्यो आदिमकालदेखि बसेका हुन् भन्छन् उनीहरूले, किनभने त्यो हामीले पछि गएको पृथ्वीनारायण शाहसँग गएको होइन, हामी पहिलेदेखिका हौँ भन्ने खालको उनीहरूको तर्कहरू पनि छ। यसमा केही सत्यताहरू पनि होलान्, किनभने अब आदिवासीहरूको हिजो बोर्डरलेस हुँदाखेरि यताको उता गरिरहन्थ्यो होला भन्ने प्रश्न पनि हुनसक्छ। यसले गर्दाखेरि मगरहरू चाहिँ नेपालैभरि छरिएर रहेका छन्। र ऐतिहासिक कालमा चाहिँ एउटा के लेखिएको छ भने अब ह्यामिल्टनले लगभग 1450 को हाराहारीमा कुमाऊमा पनि मगर चिफ भएको अथवा त्यहाँको मगर राजा भएको, र त्यसलाई पछि हिन्दूहरूले चाहिँ यो अशुद्ध भनेर त्यसलाई मारेर चाहिँ फेरि अर्को ठकुरी राजा बनाएको भन्ने कथा पनि छ। अब त्यसले गर्दा त्यो ठाउँमा पनि हिजो थियो होला भन्नु सकिन्छ। र कहिलेकाहीँ स्थान नामहरू हेर्दाखेरि त्यो एरियाको पनि मगर भाषामा अर्थ लाग्ने भेटिन्छ अहिले पनि। अब ती कुराहरू हेर्दाखेरि त्यहाँदेखि पूर्वसम्म फैलिएका रहेछन् कि ऐतिहासिक कालमा भन्न सकिने सम्भावना देखिन्छ। हजुर, धन्यवाद छ। अनि जुन तपाईँले यो मगरको कुरालाई जुन तपाईँले एनालाइज र इन्टरप्रेट गर्न खोज्नुभयो होइन, त्यो चाहिँ अब त्यो कुरालाई तपाईँ हाम्रो अडियन्ससँग राख्नुभयो। त्यो चाहिँ हामी सानो हुँदाखेरि जुन तपाईँलाई योभन्दा पहिले पनि भने होइन, मेरो पहिलो मदर टङ लिम्बू हो अथवा याकथुङ पान भन्छौँ। याकथुङ पान भनेको लिम्बू भाषा। अनि सेकेन्डमा मैले सिकेको चाहिँ मगर हो होइन। त्यो हामीले सिकेको होइन, हामीले त्यो लर्निङ गरेको होइन कि त्यतिकै अटोमेटिकली अक्वायर गरेको भाषा हो होइन। अनि हामी चाहिँ मङ्गर भन्थ्यौँ, मङ्गर होइन मङ्गार भन्थ्यौँ होइन। अनि त्यो चाहिँ पछि गएर चाहिँ त्यो अशुद्ध रहेछ भनेर चाहिँ हामी लिम्बू स्कुल जानेहरूले पनि मगर लेख्दै गयौँ, अनि मगर गाउँको साथीहरूले पनि मगर लेख्दै गए। अब विभिन्न खालको मिडियाले गर्दाखेरि होइन नै अब यस्तो कुराहरू परिवर्तन हुँदै जान्छ। अनि अर्को चाहिँ यो भुटानदेखि आउने अमेरिकामा शरणार्थीहरू होइन, मैले मगर कम्युनिटीको भनेको होइन, बाहुन कम्युनिटीको एकजना साथीसँग भेट भयो। उहाँको घरमा हामीलाई इन्भाइट गरेर लानुभयो अर्कै स्टेटमा। त्यहाँ चाहिँ म एउटा प्रेजेन्टेसनमा कन्फरेन्सको लागि गएको थिएँ। उहाँले चाहिँ बाहुन हो उहाँ होइन, उहाँले चाहिँ मगरहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो कि म यति छक्क परेँ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ मगर भन्ने चाहिँ यो नेपालको पूर्वी भाग र यो तपाईँको भुटानसम्म नै त्यो शब्द चाहिँ अझै पनि युज गरिँदो रहेछ। तर अब केही हदसम्म चाहिँ यो चाहिँ अब हराउँदै
पनि अब गएको छ जस्तो चाहिँ लाग्छ, किनभने हामी चाहिँ अहिले मगर नै लेख्ने गर्छौँ धेरैले होइन। अब यसको लागि के गर्नुपर्छ अब तपाईँहरू होइन आफ्नै काम गर्दै हुनुहुन्छ। अब यसको पछाडि तपाईँलाई इतिहासको बारेमा अघि केही त बताइसक्नु भएको छ, तर फेरि म इतिहासलाई कोट्याउनु म गएँ। हामीले अफ क्यामेरा पनि हामीले चाहिँ यो मगरहरू अथवा माङ्गरहरू चाहिँ यो के अरे सेनकालीन नै यता पूर्वतिर आइसकेको अथवा हामी बोर्डरलेस कन्सेप्ट हो हाम्रो वास्तविकमा पनि नेपालमा बस्नेदेखि हाम्रो पूर्वसम्म त्यो हिमालयन रेन्जमा चाहिँ तपाईँ हाम्रो बराबरी नै वारपार हामी हुन्थ्यौँ। अब वरपर हामी हिँडडुल गर्ने गर्थ्यौँ, तर सर्टेन अब एउटा बोर्डरको कन्सेप्ट आएपछि चाहिँ भएको हो। अब त्यहाँदेखि एक ठाउँ चाहिँ अब यो मेरो ठाउँ भन्दै अब बस्न थाल्यौँ, जुन तपाईँले अघि त्यसलाई इम्प्लाइ पनि गर्नुभयो। तर मगरहरूको जुन यो इतिहास छ नि, कस्तो इतिहास छ, राज्य गरेको, राज्य सत्ता रहेको, अनि कसरी चाहिँ यसको डाउनफलहरू पतन हुँदै गएको, त्यसको केही छोटकरीमा तपाईँको रिसर्चको आधारमा बताइदिनुहोस् न। धन्यवाद सर। अब हजुरले भनेको जस्तै ठ्याक्कै माङ्गर भन्ने अथवा मङ्गर भन्ने नै हाम्रो ओरिजिनल थर अथवा चाहिँ पहिचान हुनुपर्दछ। यो चाहिँ पछि नेपाली भाषाको अथवा यो संस्कृत भाषाको प्रभाव परेपछि नेपाली भाषाहरूले ङलाई राम्रोसँग उच्चारण गर्न नसक्ने हुनाले उनीहरूले मगर मगर भनिदिए। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब मगर हुन गयो। अब पहिला भेटिएको ताम्रपत्रमा जुन शिलालेख छ त्यो ताम्रपत्रमा पनि मङ्गर विषय छ कि मङ्गर भनेर लेखेको छ। त्यस कारणले त्यहाँ ङ त छँदै थियो। यो भोट बर्मेली भाषामा अथवा विशेष हामी नेपालका आदिवासीहरू हिमाली भेगमा बस्ने अथवा पहाडी भेगमा बस्ने हामी आदिवासीहरूले बोल्ने जुन ङ ध्वनि छ त्यसको प्रयोग ले गर्दा हाम्रो माङ्गर भएको हुनुपर्छ। तर यो नेपाली भाषामा चाहिँ यो इन्डो युरोपियन भाषामा त्यसलाई चाहिँ ङको प्रयोग कम हुने हुनाले उनीहरूले चाहिँ त्यसलाई अप्ठ्यारो लागेर मगर बनाइदिएको हुनुपर्छ। त्यो राज्यले नै गरेको हुनुपर्छ उनीहरूलाई अप्ठ्यारो लागेर। यसको बारेमा सोधी खोजी त अलिक कम भएको छ। अब विशेष गरेर भाषाशास्त्रीय क्रस लिङ्गुअल स्टडिजहरू गर्न जरुरी छ। अब यसमा बिस्तारै होला। अब हामीले अहिले ठ्याक्कै यस्तै हो भन्न त सकेनौँ, तर पनि पछि खोज्दै जाँदाखेरि कतै न कतै पाइएला। अर्को चाहिँ अब ठ्याक्कै अब मङ्गर, अब यो हाम्रो मगरहरूको इतिहासको कुरा गर्दाखेरि चाहिँ अब यो यहाँ चाहिँ यस्तै छ यस्तै हो भनेर अहिले चाहिँ मगरहरूको इतिहास चाहिँ क्लियर स्पष्ट रूपमा लेखिएको छैन। एउटा कारण चाहिँ के हो जस्तो लाग्छ भने अब यो हाम्रो रिसर्चले पनि धेरैले पनि भनेको र धेरै कुराहरू चाहिँ हाम्रो अहिले चाहिँ व्यवहारमा रहेको के रह्यो भने नेपालमा जब चाहिँ ब्राह्मणहरूको चाहिँ उपस्थिति भयो नेपालमा, उहाँहरू चाहिँ जुन आउँदाखेरि चाहिँ पश्चिम नेपालतिरबाटै आउनुभयो। उहाँहरू आइसकेपछि उहाँहरूले चाहिँ ब्राह्मण धर्म लिएर आउनुभएको थियो। त्यो धर्म बाहेकका जति पनि अथवा त्यो समुदाय बाहेकका पुस्तकहरू जलाउने, अब त्यो कृतिहरू जलाउने उहाँहरूले अभियान थाल्नुभयो। उहाँहरूले चाहिँ त्यो अभियान थाल्दाखेरि मगरहरूलाई के गर्न लगाइयो भने सांस्कृतिक रूपमा मान्छे मरेपछि त्यो मान्छेले सिर्जना गरेका पुस्तकहरू, पढेका पुस्तकहरू, लेखेका पुस्तकहरू, उसले बनाएका कलाकृतिहरू, उसले चाहिँ आर्जन गरेका विभिन्न चाहिँ सरकारी दस्तावेजहरू, उसले पाएका सर्टिफिकेटहरू, ती सबै जलाइदिनुपर्छ अथवा मान्छेसँगै गाडिदिनुपर्छ। त्यो भयो भने स्वर्गमा उसले पढ्न पाउँछ भनेर जुन एउटा हावा फैलाइयो, त्यसलाई मगरहरूले लामो समय लगाएर सायद विश्वास गरे त्यसले गर्दाखेरि त्यो एउटा जलाउने कल्चरली चाहिँ अब इतिहास जलाउने परम्परा बस्यो। मगरले चाहिँ आफै इतिहास जलाए भन्न अर्काले भन्यो, तर मगरले आफै आफ्नो इतिहास जलाए। त्यसले गर्दा पनि अहिले लेखेको पाइँदैन। अब पछिल्लो समयमा फेरि के भएछ भने अब मगरहरूमा चाहिँ अब अहिले धर्महरू परिवर्तन गर्ने प्रक्रिया पनि छ। अब चाहिँ कतिपय क्रिस्टिनिटीका पादरीहरू हुनुहुन्छ त्यो जो कि हिजो उहाँका पण्डित, उहाँका बाजेहरू पण्डित हुनुहुन्थ्यो, उहाँका नातिहरू पनातिहरू पादरी बन्नु भएको छ। फेरि उहाँहरूले नै क्रिस्टिनिटी धर्मबाट फेरि अहिले पनि यो जन्मेपछि अथवा त्यो सबै जे किताबहरू छन् उसले सृजनाका कुराहरू छन् ती सबै गाड्नुपर्छ, उसले स्वर्गमा पाउँछ भनेर हावा फिजाइएको छ मगरातमा। यसले गर्दाखेरि हामीलाई धर्मले
धार्मिक व्यक्तित्वहरूले तिनका पुजारीहरूले अथवा तिनका नेताहरूले चाहिँ अब धार्मिक नेताहरूले चाहिँ हाम्रो इतिहास हामीलाई थाहै नदिइकन अथवा हामीलाई मन्द विष पिलाएर चाहिँ उहाँहरूले चाहिँ जलाउन लगाएको, गाड्न लगाएको कल्चर विकास गरेको छ। त्यसले गर्दा पनि यहाँले ठ्याक्कै भने जस्तो मगरको इतिहास जसरी अरू जातिहरूको भेटिन्छ, लिखित रूपहरू भेटिन्छ, त्यो चाहिँ भेटिँदैन। तर पनि अब कतिपय इतिहासहरू लेखिएका छन्। अघि मैले कुरा गरे जस्तो हेमिल्टनले लेखेको अब कुमाऊमा मगर राजा भएको भन्ने कुराहरू छन्। त्यसपछि अब सेन राजाहरूलाई पनि सुरुमा मगरै भनिएको छ, तर उहाँहरूले चाहिँ जनै लगाएर हिन्दूपति बनेको, मगरबाट जातिच्युत भएर उनीहरू ठकुरी बनेको इतिहास त अब सबैले लेखेकै छन्। त्यसपछि पछिल्लो अब नेपालको यो 2200-2400 राज्य भयो, जुन गण्डक क्षेत्रमा 2400 राज्य र त्यस खसान क्षेत्रमा 22 राज्यहरू भए। यी राज्यहरूमा पनि अधिकांश चाहिँ मगरहरू चाहिँ प्रमुख भएको, राजा भएको भन्ने इतिहासहरू पाइन्छ। जस्तै अब तनहुँका कुराहरू भए, त्यसपछि रुकुम रोल्पातिरका कुराहरू भए, त्यसपछि त्यही रिसिङ राज्यहरू, अब मुसिकोट राज्यहरू, यी कुराहरूमा देखिन्छ। तर मगर राजाहरू भइसकेपछि त्यति बेला त्यो जुन बेलामा भुरे टाकुरी राजाहरूको स्थापना भएको थियो, समय थियो, त्यो बेलामा चाहिँ भारतबाट हिन्दू धर्मको प्रवेश भइसकेको कारणले उहाँहरूले चाहिँ जुन हिन्दू धर्मको नराम्रो पक्ष भनेकै जातीय हेरार्की हो, अथवा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र बनाएर जुन हेरार्की तयार गरिन्छ अथवा त्यो भर्टिकल टाइपको त्यो स्ट्राटिफिकेसन गरिन्छ, त्यही स्ट्राटिफिकेसन गरेर मगरहरूका मुखियाहरू अथवा त्यसका राजाहरू भनौँ, तिनीहरूलाई चाहिँ क्षेत्री बनाउने जुन अभियान भयो, क्षेत्री अथवा ठकुरी बनाउने जुन अभियान भयो, त्यसले गर्दा पनि त्यहाँ ती मगरहरू पछि चाहिँ सबै चाहिँ कन्भर्टेड हिन्दू भए र क्षेत्री भए। त्यस कारणले गर्दा त्यहाँ पनि मगरको इतिहासहरू मेटिँदै गयो। अब त्यस्तै गरेर त्यति बेला चाहिँ अब भुरी टाकुरी हुँदाखेरि अब गोर्खामा अब मानसिंह खड्का मगरलाई अब यो द्रव्य शाहले काटेर राजा भएको भन्ने इतिहास त हामीले पढेकै छौँ। अब त्यहाँ लिग्लिकोटमा चाहिँ लिग्लिकोटको घल्या राजालाई काटेर त्यहाँ चाहिँ तिनीहरू राजा भएको भन्ने त छ। अब त्यो दौड भन्ने नेपाली इतिहासमा दौड लेखे पनि स्वतन्त्र रूपले लेख्ने इतिहासकारले होइन, दौडेर होइन, उनीहरूले के अरे छलकपट गरी के अरे त्यो राजालाई काटेका थिए भन्ने कुराहरू त प्रष्टै छ, सबैले पढ्नै भएको छ। अब यसले गर्दाखेरि मगरा क्षेत्रमा चाहिँ मगरहरूको राजाहरूको जुन कुरा गरिन्छ हामीले, त्यो चाहिँ ठ्याक्कै यही नै थिए, यसरी यति पुस्ता गए भनेर चाहिँ भन्न सकिने अवस्था छैन। किनकि ती पुस्ताहरू जाँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के अरे जनै लगाएर ठकुरी क्षेत्रीमा कन्भर्ट भए। त्यस कारणले गर्दाखेरि त्यो कन्भर्ट भइसकेको कारणले मगरहरूको राजाहरू थिए भन्ने कुरा छैन। तर वास्तविकता के हो भने जो राजा खलक बने तिनीहरू चाहिँ साभ्रान्त वर्ग बने, उनीहरूले चाहिँ जात परिवर्तन गरेर ठकुरी क्षेत्रीमा बसे भने जुन जनता लेभलमा बसेका छन्, जसले चाहिँ आफ्नो जात परिवर्तन गर्न चाहेनन्, ती नचाहनेका सन्तानहरू मात्रै अहिले मगर भनेर चिनिएका छन्। यसले गर्दाखेरि हाम्रो इतिहासलाई चाहिँ अब यसरी हेर्नुपर्छ होला। तर अब खोज्न सकिने विषयहरू चाहिँ धेरै छन् र यसको बारेमा धेरै अध्ययनहरू भइसकेको छैन। अब जुन कुराहरू इतिहासको बारेमा हामीले धेरै कुराहरू गर्नुपर्ने स्थिति छ। अब मगरहरूको इतिहास बाहुन विद्वानहरूले अथवा विदेशीहरूले लेखिदिँदाखेरि उहाँहरूको संस्कार संस्कृति अनुसार, उहाँको दर्शन अनुसार लेखिदिने हुँदाखेरि पनि मगरका सही इतिहासहरू आउन सकेका छैनन्। यसले गर्दाखेरि यसलाई चाहिँ रिराइटिङ गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। हजुर, तपाईको यो एकदम बुझिने खालको चाहिँ अब सबै हाम्रो अडियन्सलाई जहाँसम्म लाग्छ त्यो ल्याङ्ग्वेजमा तपाईँले आफ्नो एउटा हिस्ट्रीलाई प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ होइन। अनि फेरि म तपाईँलाई यही हिस्ट्रीमै फेरि कोट्याएर लान्छु। त्यहाँबाट तपाईँहरूको कस्तो चाहिँ अब एउटा कम्युनल मगर कम्युनिटीभित्रको एउटा
भावना छ त्यो कुरा चाहिँ तपाईँले हाम्रो अडियन्सलाई बताइदिनु भन्ने आग्रह गर्छु। त्यो चाहिँ जुन अलि हामी नेपाल नेपाल भनेर हामी भन्छौँ होइन, जुन एउटा ग्रेटर नेपालको कन्सेप्ट जुन छ नि, यदि मगरहरू नेपालमा नहुनु भने ग्रेटर नेपाल बन्दैन थियो भन्ने मेरो रिसर्चले बताउँछ। अनि प्लस गोर्खाहरूले लिम्बुवानलाई चाहिँ 17 चोटि अट्याक गरे त 27 चोटि उनीहरू हारे। र पछि गएर चाहिँ मगरहरूसँग बसेर लडाइँ रातभर लडे, भोलिपल्ट काटाकाट गरे, मारामार गरे, उनीहरूको सेनापति पनि मारे, उता पनि यता पनि मगर पनि मर्यो, लिम्बू पनि मर्यो। पछि अन्तिममा गएर चाहिँ उज्यालो भएपछि हामी दाजुभाइ भन्ने खालको र साइनोहरू गाँसेर मेटेरो साइनोहरू भएको कुराहरू लगाएर चाहिँ हामीले मगरहरूको अनुहारलाई देखेपछि हामी ग्रेटर नेपालको कन्सेप्टमा जाने चाहिँ भयौँ। त्यो पृथ्वीनारायण शाह भन्दाखेरि पनि हामी त्यस्तो खालको थियो भनेर चाहिँ हाम्रो इतिहासले भन्छ। अनि अब त्यस पछाडि पछिल्लो गएर चाहिँ हामी अब मगर गुरुङहरू, पूर्वको राई, लिम्बूहरू मिलेर अब धेरै लडाइँ गरेर धेरै ग्रेटर नेपालको कन्सेप्ट चाहिँ मात्रै होइन, अब एउटा त्यो बनायौँ, हामीले बनेको छौँ। र पछि गएर फेरि त्यही हाम्रो खसारियन साथीहरूको धेरै अब के भन्ने, अब उनीहरूको बडो स्मार्टपन हुने तरिका हो या अरूलाई रुझाउने तरिकाले चाहिँ हामीले पूर्व र पश्चिमतिरका धेरै भूभागहरू फेरि हामीले गुमायौँ र त्यहाँ दाजुभाइ दिदीबहिनी पनि आफ्नै आफन्तहरू पनि गुमायौँ हामीले होइन। र अहिले टुक्रेर बस्ने स्थिति भएको छ अर्को अर्को देशमा, अरू अरू राज्यहरूमा होइन। यसमा चाहिँ मगरले के चाहिँ पायो जस्तो लाग्छ? किनभने मगरहरूको कन्ट्रिब्युसन एकदम धेरै छ। जुनसुकै तपाईँ बुकहरू हिस्ट्रीमा हेर्नुहोस्, मगरहरूको ठुलो कन्ट्रिब्युसन छ फर्स्टमा। पछि गएर तपाईँ हामी एक भएपछि हामी अरूले पनि कन्ट्रिब्युट गऱ्यौँ। त्यसमा चाहिँ मगरले के पायो के पाएन र तपाईँ मगर दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ? यो कुरामा मलाई कस्तो लाग्छ भने अब मगरहरू हजुरले भने जस्तै नभएको भए ग्रेटर नेपाल हुन्थ्यो कि हुन्थेन भन्ने चाहिँ एउटा स्वाभाविकै हो। किनभने मगरहरू त्यो बेलामै पनि पृथ्वीनारायण शाहभन्दा अगाडि पनि सेन राज्य जुन पाल्पाको मगरहाट बस्तीमा भएको राजाबाट बनेको राजा हुनुहुन्थ्यो। उहाँ त्यो सेन राज्य चाहिँ फैलिएर पूर्वसम्म फैलिएको र पश्चिम अहिलेको नेपालको हाराहारी पूर्व पश्चिम फैलिएको अवस्था थियो। त्यो कारणले गर्दा पनि मगरहरू पूर्वतिर पनि फैलिएर बसेको, उनीहरूको भाषिक सांस्कृतिक समीप्यता रहिराखेको, एक आपसमा सम्पर्कहरू भइराखेको कारणले, कम्युनिकेसन सञ्चारहरू भइराखेको कारणले पनि यहाँले भने जस्तो मगर र लिम्बूमा जुन त्यो बेलाको नातापाता लगाउन मिल्ने गरी सम्भव भएको हो भन्ने मलाई लाग्छ। अब अर्को कुरा, ग्रेटर नेपाल बनाएर मगरले के पाए अथवा के गुमाए भन्ने कुरामा चाहिँ अलिकति यो प्रश्न अलिक गम्भीर छ। किनभने मगरले कतिपय कुराहरू ग्रेटर नेपाल बनाएर केही कुराहरू चाहिँ उसले पाएका कुराहरू तत्कालीन त्यति बेला मगरहरू पहिलो कुरो त एक हिसाबले स्वाभिमानको हिसाबले त्यो बेलामा उनीहरू चाहिँ नेपालभरि बसे अथवा जहाँ जहाँ ग्रेटर नेपाल गर्दै गए त्योमा चाहिँ एउटा कमान्ड, त्यति बेला उमरा अब सेनापतिहरूको पदहरू पाउने, उमराहरू पाउने अब त्यो खालको पाएको इतिहासमा देखिन्छ। त्यो बेलामा ग्रेटर नेपाल गराउने क्रममा मगरहरूको अवस्था माथि भएको, उच्च भएको पाइन्छ। जब नेपाल एकीकरण भइसकेपछि, त्यसपछि जब अब स्थिर भयो, स्थिर भइसकेपछि शासन सत्ता चलाउने बेला आइसकेपछि तत्कालीन राजा ठकुरीहरू अथवा क्षेत्रीहरू, त्यसलाई सञ्चालन गर्ने ब्राह्मणहरूले मगरहरूलाई के भने अब तिमीहरू के अरे सुँगुरको मासु खान छोड्छौ, मामाको छोरी बिहा गर्न छोड्छौ र जनै लगाउँछौ भने तिमीहरू अब क्षेत्री रह्यौ, नत्र चाहिँ रहेनौ भनिसकेपछि मगरहरू विभाजित भए। जो साभ्रान्त थिए, राज्य सत्ताका नजिक थिए, उनीहरूले मगर छोडेर ठकुरी क्षेत्री बने। यसले गर्दा मगरले त्यतिखेर आफ्नो पहिचान
कोबाट आधा जुन अलिकति साभ्रान्त मान्छेहरू थिए उनीहरूलाई अथवा जसले राज्यमा पकड जमाउँथ्यो त्यो मान्छेहरू गुमाउनु पर्यो, गुमाए। यसले गर्दाखेरि गुमाउँदाखेरि चाहिँ क्षति कहाँनिर भयो त भन्दाखेरि मगरको भाषिक र सांस्कृतिक पहिचानमा एक किसिमले क्षति भयो। भाषा र संस्कृति सिद्धिसकेपछि कुनै पनि जातको जरा सिद्धिदो रहेछ। भाषा र संस्कृति अथवा ऐतिहासिक पहिचानहरू र इतिहास सिद्धिएपछि त्यो जाति कमजोर बन्दो रहेछ। अनि त्यसपछि मगर कमजोर भयो। अनि मगर कमजोर भइसकेपछि उसले अहिलेसम्म अब जनसङ्ख्यामा ठुलो हिस्सा ओगटे पनि अब जनसङ्ख्याको हिसाबले कम्तीमा पनि अब तेस्रो बढी जनसङ्ख्या भएको हामीले चाहिँ तथ्याङ्कहरूले पाउँछौँ। अहिले पनि मगरको जनसङ्ख्या 18,87,733 देखाउँछ, अथवा 19 करिब 19 लाख भनौँ 2068 को जनगणना। यो भनेको तेस्रो ठुलो जनसङ्ख्या हो नेपालभित्रको जनसङ्ख्या हो। हजुर, अब नेपालभन्दा बाहिर रहने मगरहरू जस्तो सिक्किममा, भुटानमा, अब इन्डियामा, बङ्गलादेशतिर हुने मगरहरूको त्यहाँ लेखाजोखा छैन र विदेशतिर बस्ने अरू युरोप अमेरिकातिर बस्ने मगरहरूको चाहिँ लेखाजोखा छैन, नेपालमा बस्नेको मात्रै कुरा। त्यति हुँदाहुँदै पनि राज्य र सत्तामा विशेष गरेर कर्मचारी तन्त्र र राजनैतिक तहमा जुन बलियो पकड बनाउनु पर्थ्यो त्यो चाहिँ बनाउन सकेन। त्यसले गर्दाखेरि केही कुराहरू त्यो तत्कालीन मगरहरूले केही कुराहरू त पाए, जुन व्यक्तिहरूले पाए, उनका खलकलाई भयो। तर समग्र मगरको लागि समग्र हामीले नेपाल बृहत नेपाल बनाएर हामीले चाहिँ मगरहरूले चाहिँ फाइदा लिन सकेको देखिँदैन। यद्यपि अब अहिले अब जनसङ्ख्या ठुलो छ, नेपालैभरि छरिएर बसेका छन्, मुख्य भूमि पनि छँदैछ। अहिले पनि अब फेरि प्रयास गर्यो भने कुनै बेला मगरले फेरि लिन सक्ने सम्भावना चाहिँ छ। तर एकीकरण भएबाट चाहिँ मगरलाई चाहिँ खासमा क्षति भएको देखिन्छ, फाइदा चाहिँ कम भएको देखिन्छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँ हाम्रो यो जुन डिस्कसन छ एकदम मैले यसलाई चाहिँ लिनियर पार्दै आएको छु र तपाईँ हाम्रो पनि डिस्कसन पनि एकदम लिनियर भएर आउँदैछ। जुन तपाईँहरूको हिस्ट्रीलाई ओकल्नु भयो, त्यहाँदेखि ग्रेटर नेपालको स्ट्रगलमा मगरहरूको कन्ट्रिब्युसन र त्यसमा चाहिँ फाइदा भन्दा पनि बेफाइदा भएको कुराहरू बताउनु भयो हैन। अब अहिले नेपालको कन्टेक्स्टमा चाहिँ कुरा गर्नु पर्दाखेरि हामी आदिवासीहरू जन्मेको अहिले मोटामोटी 30 वर्ष भयो। 1990 बाट यता हामीले यो बोल्नु पायौँ। त्योभन्दा पहिले बोल्यो भने यति बेला तपाईँ र म हाम्रो चाहिँ अब मेन स्ट्रिम गभर्मेन्टको जेलहरूमा कि त तपाईँ हामीलाई झुन्ड्याएरै मार्थ्यो हैन। अब जुन हाम्रो यो समस्याहरू सबैको चाहिँ उस्तै समस्याहरू देखिन्छ। अनि अब चाहिँ तपाईहरुको मगरहरूको अथवा मगरहरूको सङ्घ संस्थाहरू के कस्ता छन्? यसले मगरहरूको कल्चर, ल्याङ्ग्वेज, हिस्ट्रीहरूलाई प्रिजर्भ गर्ने, रेस्टोर गर्ने हैन, पुनरुत्थान गर्ने, प्रोटेक्सन गर्ने र यसलाई इन्स्टिट्युसनलाइज गर्नेमा तपाईहरुको के देन छ? कसरी अगाडि बढ्दै हुनुहुन्छ? धन्यवाद सर। मगरहरूको संस्थाहरूको कुरा गर्दाखेरि हामीले प्राज्ञिक रूपमा दुईवटा कुरा गर्नुपर्छ। पहिलो चाहिँ हाम्रो परम्परागत संस्थाहरू अथवा ट्रेडिसनल इन्स्टिट्युसनहरू अथवा कस्टमरी इन्स्टिट्युसनको कुरा गर्नुपर्छ। र दोस्रोमा चाहिँ हाम्रो आधुनिक सङ्घ संस्थाहरू। विशेष गरेर मगरहरूको चाहिँ यो परम्परागत संस्थाहरू मैले अघि नै पनि भने, जुन हाम्रो हिस्ट्री जलाउने, इतिहास जलाउने संस्कृति मगरमा विकास भयो, त्यो जस्तै मगरले पनि आफ्नो परम्परागत संस्थाहरू गुमाउन पुग्यो। विशेष गरेर मगर गाउँहरूमा हुने अब ठुला ठुला भेजा जस्ता सामाजिक परम्परागत संस्थाहरू जसले आफ्नो गाउँ ह्यान्डल गर्ने, गाउँका विभिन्न नीति नियमहरू बनाउने स्वायत्त प्रकृतिका जुन संस्थाहरू थिए,
तिनलाई राज्यमा जुन भएको राजनैतिक परिवर्तनहरू छ तिनले ध्वस्त बनाइदिए। जब तिनीहरूले पञ्चायत स्थापना गरे, त्यसपछि गाउँ पञ्चायत बनाए, त्यसपछि त्यहाँबाट गाविसहरू बनाए, अहिले चाहिँ गाउँपालिकाहरू बनाएछन्। यी यस्ता संस्थाहरूले हाम्रो परम्परागत संस्थाहरू भत्काए। परम्परागत संस्थाहरू भत्किनु भनेको मगर कमजोर बन्नु हो। तर पनि मगरहरूलाई होइन, यो अहिलेको आधुनिक संस्था, यो परम्परागत संस्था मात्रै होइन, आधुनिक संस्थाबाट पनि हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर चाहिँ विक्रम सम्वत 2007 सालको राणालाई हटाएर जुन आएको बहुदलीय प्रजातन्त्र थियो, त्यो बेलामा पनि मगरहरूले चाहिँ सभा सम्मेलनहरू गरेको पाइन्छ। त्यतिकै तत्कालीन मगरहरूले चाहिँ राष्ट्रिय रूपमै भेला गरेको पाइन्छ। तर पञ्चायत आएपछि अलिकति दमन बढ्यो, त्यो स्थिति कमजोर भयो भने 2039 सालमा आएर तत्कालीन मगर, त्यतिखेरका मगरहरू हेमलाल पुनको नेतृत्वमा र हाम्रो सुरेश आलेहरू लगायत थुप्रै गोरेबहादुरहरू, यिनी थुप्रै नेताहरूले चाहिँ एउटा लाङ्गाली सङ्घ भन्ने बनाउनु भयो। त्यो लाङ्गाली सङ्घले के गर्यो भने तत्कालीन चाहिँ यो त्यो चाहिँ आधुनिक संस्था थियो, त्यो चाहिँ हाम्रो परम्परागत संस्था थिएन। र नेपालमा फेरि प्रजातन्त्र आइसकेपछि 1990s को चेन्जेस पछि चाहिँ त्यसलाई चाहिँ विधिवत रूपले दर्ता गर्दाखेरि नेपाल मगर सङ्घ भनेर दर्ता गरियो। यो मगर सङ्घ चाहिँ नेपालको मगरहरूले चाहिँ अहिले पनि आफ्नो छाता सङ्गठनको रूपमा चाहिँ विश्वास गर्छन्। र यसका चाहिँ विद्यार्थी सङ्गठनहरू छ, यसका महिला सङ्गठनहरू छ, भातृ सङ्गठनहरू छ, त्यसपछि भूपू सैनिकका सङ्गठनहरू छ, यावत संस्थाहरू छन्। अरू त्यति मात्रै नभएर फेरि मगर जनसङ्ख्यामा धेरै भएको कारणले विभिन्न अरू सामाजिक सङ्घ संस्थाहरू पनि थुप्रै आधुनिक नेपालको ऐन कानुनमा संस्था दर्ता ऐन 2034 अनुसार चाहिँ दर्ता भएका लगभग थुप्रै संस्थाहरू छन्। त्यो के अरे काठमाडौँमा मात्रै 100 भन्दा बढी संस्था छन् भने अब नेपालभरि त्यसलाई गर्ने हो भने त हजारौँ हुन सक्छ। तर पनि त्यसलाई चाहिँ सबैले मान्ने भनेको नेपाल मगर सङ्घलाई नै हो। उसले चाहिँ अहिलेसम्म मगरको भाषा, संस्कृति, पहिचानको बारेमा बोलेको छ र कुरा पनि उसैले उठाएको हो। तर चाहिँ त्यहाँनिर के समस्या भयो भने अलिकति मगरहरूको जनसङ्ख्या चाहिँ ठुलो हुने, किनकि पार्टीहरूको लागि यो त 19 लाख मगर भनेको त कम्तीमा पनि 12-13 लाख त भोटर नै हुन्छन्। अनि त्यो भइसकेपछि त्यो मगर सङ्घ मार्फत चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो प्रतिनिधित्व पठाउन चाहिँ बल गर्ने। ठुला साना पार्टीहरू, अब नेपालका ठुला साना पार्टीहरूले सबैले त्यो खालको एक्सर्साइज गर्ने भएको कारणले मगर सङ्घ लगायतका मगरका ती सङ्घ संस्थाहरू जुन छन् तिनीहरूमा चाहिँ बढी हाम्रा सामाजिक पहिचानहरू भन्दा पनि कसरी भोट ब्याङ्क बनाउन सकिन्छ भन्ने लागेको कारणले जे जति कामहरू हुनुपर्ने हो त्यो हुन सकेन। स्वतन्त्र रूपले त्यहाँ उनीहरूले स्वतन्त्र प्राज्ञिकहरू जन्माउन सकेको अवस्थाहरू छैन। अहिले पनि मगरहरूको चाहिँ प्राज्ञिक क्षेत्रमा हेऱ्यो भने फल्ना कुन पार्टीको, फल्ना कुन पार्टीको, फल्ना कुन पार्टीको भनेर प्रशस्तै छुट्याउने अथवा कित्ता काट गरेर उसलाई प्रस्तुत गर्ने प्रचलन छ। यो चाहिँ अब यो नेपालको राजनीतिक प्रणालीले सिकाएको होला अथवा हामीलाई मगरलाई फुटाउ र राज्य गर भनेर चाहिँ टाठाबाठाहरूले उनीहरूलाई अराएको कारणले होला। अहिले पनि एउटा समस्या के छ भने मगरहरूमा एउटा पार्टीको मगर कार्यकर्ताले चाहिँ अर्को पार्टीको मगर कार्यकर्तालाई चाहिँ उसले गद्दार भन्छ, गाली तथा नाम गाली गर्छ। उसलाई चाहिँ त्यो चेतना छैन कि ऊ पनि मगर हो, उसले पनि साझा मुद्दा बोकेको हुन सक्छ भन्ने उसलाई चेतना छैन। यो अवस्था चाहिँ मगरको सङ्घ संस्था मार्फत भइराखेको छ। मगरका सङ्घ संस्थाहरू पनि नेपाल मगर सङ्घलाई पनि चाहिँ कहिले कुन पार्टीले क्याप्चर गर्ने, कहिले कुन पार्टीको क्याप्चर गर्ने गरेर अहिलेसम्म विशेष गरेर 2046-48 सालपछि चाहिँ व्यापक रूपमा राजनैतिक हस्तक्षेप भइराखेको छ। जब मगर सङ्घको केन्द्रीय महाधिवेशन हुन्छ त्यो बेलामा सबै राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो मगर सङ्घ संस्थाहरूलाई चाहिँ त्यो संस्थामा कसरी क्याप्चर गर्ने भनेर मिटिङ बोलाउँछन् अथवा उनीहरूको जमघट गरिराखेको मैले पनि थुप्रै पटकको अधिवेशनहरूमा
अब्जर्भ गर्न पाएको छु त्यो बेलामा काठमाडौँमा त्यसका चाहिँ उहरू भएको छु। यसले के गर्यो भने त सामाजिक सांस्कृतिक के जागरण कुराहरू त सुरुमा राम्रै आयो, तर जागरण आएर मात्रै हुँदैन, त्यसलाई चाहिँ स्थिरता कसरी दिने, त्यो पहिचानलाई कसरी बलियो बनाउने, त्यो पहिचानलाई चाहिँ हामीले कसरी मुद्दा उठान गरेर त्यसलाई बैठान कसरी गर्ने, र त्यसको आन्दोलनको स्वरूपलाई कसरी तीव्र बनाउँदै लगेर त्यसलाई चाहिँ त्योबाट फल प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ को पक्षमा कमजोर रहन पुग्यो। फलस्वरूप अहिलेसम्म पनि मगरको शिक्षाको अवस्था हेर्यो भने बल्ल अब मगरले पढ्न पाएको भनेको 2007 साल भनेको 1950s देखि अहिले 70 वर्षको हाराहारीमा मगरको ग्रेजुएटहरू भनेको अहिले चाहिँ 1.34% छ। त्यो भनेको समग्र जनसङ्ख्याको हिसाब गर्दाखेरि चाहिँ अब 71.09% साक्षर छन्। त्यो साक्षर मध्येको त्यो भनेको 71.09 भनेको त्यही 16 लाखको हाराहारी, 16-16.5 लाखको हाराहारी कति हुन्छ होला, त्यति मगरहरू 16.5 लाखले पढिराखेका के अरे अक्षर चिन्छन् भने त्यो भित्रबाट 1.34% भनेको त 20,000 को हाराहारी पनि हुँदैन। यसले गर्दाखेरि मगरले लामो समय अब त्यति बेला चेतना आएको त 7 सालको क्रान्तिपछि नै आइसकेको र सङ्घ संस्था खुलेको पञ्चायतकालमै खुलिसकेको थियो भनेपछि जति ल्याउन पर्ने हो त्यो चेतना, त्यो शैक्षिक स्तर बढाउन सकेको स्थिति देखिँदैन। तर फेरि केही नै नगरेको भन्न चाहिँ मिल्दैन। उनीहरूले केही कुराहरू चाहिँ मगर भन्ने एउटा स्वाभिमान, हिजो मगर भन्दाखेरि लाज मान्थे मगरहरूले हिजो, किनकि मैले अघि नै पनि कुरा गरेँ जात परिवर्तन गरेर जनै लगाउने जुन प्रचलन थियो त्यसलाई चाहिँ कम्तीमा पनि मगर सङ्घले निस्तेज चाहिँ गर्यो। उसले चाहिँ कम्तीमा पनि होइन है, अब मगर भनेको पहिचान हो, हामी चाहिँ हाम्रो आफ्नै स्वाभिमान छ, हाम्रो इतिहास छ, हाम्रो चाहिँ भाषा छ, हाम्रो संस्कृति छ, यसमा गौरव गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुनै शङ्का छैन। नेपाल मगर सङ्घले यो चाहिँ राम्रो काम गर्यो। तर काम गर्दा गर्दै पनि के भयो भने राजनैतिक पार्टीहरूको हस्तक्षेपले गर्दाखेरि जुन भाषा संस्कृतिका कुराहरूमा जति काम हुनु पर्थ्यो, जति प्रकाशनहरू हुनु पर्थ्यो, जति अध्ययन अनुसन्धान हुनु पर्थ्यो, त्यो कुराहरू भएको देख्दिनँ र पाइँदैन पनि। र मगरहरूको के छ भने वास्तवमा मगरहरू चाहिँ सामाजिक आर्थिक दृष्टिकोणले, सोसियो इकोनोमिक दृष्टिकोणले त्यति कमजोरहरू होइनन्। र किनभने त्यो कमजोर भएको भए बाहुनहरूले के अरे खान पाएन भने मगर गाउँ पस्नु भनेर त्यो उखान बनाउने थिएनन्। र पहिला पनि सबलै रहेछन्, अहिले पनि अझै पनि सबल छन्। मैले चाहिँ अहिले पनि ठिक छ, मगरमा अधिकांश कतिपय मगरहरू अब आर्थिक हिसाबले अब वर्ग त सबै जातमा हुन्छ, सबै जाति अथवा आदिवासीहरू सबैमा छ, त्यो वर्गीय हिसाबले त छ। तैपनि मगरहरूमा त्यो हिसाबको चाहिँ गर्न सक्ने स्थिति छ। त्यो शक्तिलाई, जुन खालको मगरको शक्ति छ, जुन आर्थिक शक्ति छ, सामरिक शक्ति छ, त्यो शक्तिलाई मगर सङ्घले अथवा हाम्रो संस्थाले जति सदुपयोग गरेर चाहिँ परिणाम ल्याउन पर्थ्यो त्यसमा चाहिँ अलिकति कमजोरी भएको छ। अब यसमा बिस्तारै सुधारिँदै जाला। अब मगरहरू पनि बिस्तारै सचेत बन्लान्, अलिकति यो समालोचना गर्न सक्ने, क्रिटिकल्ली थिङ्किङ गर्न सक्ने मगरहरू बन्लान्। अहिले जस्तो के अरे पार्टी भनेर एक आपसमा आफ्नै दाजुभाइ लड्ने स्थिति हराउला भन्ने चाहिँ आश गर्न सकिन्छ र मगर सङ्घले यी कुराहरूलाई पनि प्राथमिकता दिएला। त्यो बेलामा चाहिँ बल्ल यो मगरहरूको पनि प्रगति हुन सक्छ। तर अहिले चाहिँ जे जति हामीले अपेक्षा गरेको मगरका सङ्घ संस्थाहरूबाट त्यो हुन सकेको देखिँदैन। र अर्को चाहिँ हामीले चाहिँ यो नेपाल मगर सङ्घ लगायत जति पनि मगरका आधुनिक सङ्घ संस्थाहरू छन्, दर्ता के अरे नेपालको संस्था ऐन अनुसार दर्ता भएका, उनीहरूले चाहिँ मगरको यो परम्परागत संस्थाहरू अथवा कस्टमरी इन्स्टिट्युसनहरू, परम्परागत संस्थाहरूलाई चाहिँ रिभाइभ गर्न सकेको अवस्था छैन। अहिले पनि रुकुम, रोल्पा, बागलुङको निसीभुजी लगायतका ठाउँहरूमा, पाल्पाका केही ठाउँहरूमा अझै पनि ती अवशेषहरू छ। तर ती अवशेषहरूलाई रिभाइभ गर्न चाहिँ कुनै अभ्यास गरेको चाहिँ देखिँदैन। त्यसमा स्वतन्त्र अध्ययन अनुसन्धानहरू पनि गराउन सकेका छैनन्। यसले गर्दाखेरि मगर सङ्घ संस्थाहरू जुन रूपले खुलेका छन्, जुन रूपले आउनु पर्ने थियो, त्यसमा चाहिँ राजनैतिक हस्तक्षेपले चाहिँ
आउन सकेको देखिँदैन। हुन त फेरि राजनीति नगरिकन पनि त्यो ठाउँमा पुग्न त सकिँदैन। राजनीतिक ठाउँ पनि छ, तर राजनीति गर्दाखेरि स्वस्थ राजनीति गर्न सकेको भए अथवा चाहिँ हाम्रो मगरहरूको समग्र मगरहरूको हित चाहिँ नहेरेर चाहिँ पार्टीको हित र व्यक्तिले आफ्नो तत्कालीन हित हेर्दाखेरि चाहिँ अलिकति यो सङ्घ संस्थाहरू मार्फत पनि मगरले गर्नुपर्ने कुराहरू गर्न सकेको अवस्था छैन। तर आशा गरौँ फेरि पनि के हुन सक्छ भने यो मगरहरूको पनि बिस्तारै चेतना लेभल बढ्ला, यहाँ चाहिँ यो शैक्षिक स्तर पनि बढ्ला र मगरहरू पनि एउटा समालोचनात्मक तरिकाले जान सक्ने र एकले अर्कालाई बुझ्न सक्ने क्षमता विकास गरे भने फेरि पनि मगरले चाहिँ आफ्नो पहिचानहरू र आफ्नो चाहिँ ऐतिहासिक कुराहरूलाई चाहिँ रिभाइभ गर्न सक्छ, पुनर्जीवित गर्न सक्छ भन्ने मलाई चाहिँ आशा लाग्दछ। ल हजुरलाई धेरै धेरै धन्यवाद छ विष्णु कुमार सिन्जालीज्यू। अनि मेरो एउटा क्वेसन छ हैन, यो चाहिँ हुन त तपाईले अघि इम्प्लाई गर्नुभएको छ, इन्डिरेक्टली भन्नुभएको छ हैन। यो चाहिँ म प्रायसो यो कुरालाई रेज गरिराखेको छु, किनभने म पनि एउटा लिम्बू कम्युनिटीको, याक्थुङ कम्युनिटीको एउटा एक्टिभिस्ट हुँ हैन। अनि म चाहिँ यो हाम्रो पोलिटिकल लिडरहरूलाई म त्यो पार्टीमा छन् तर त्यो जागिर मात्रै खाँदैछन्, उनीहरूले हाम्रो कम्युनिटीको लागि केही पनि गरेको छैनन् भनेर चाहिँ म हाम्रो याक्थुङ कम्युनिटीका पोलिटिकल लिडर्सहरूलाई भन्ने गर्छु। उनीहरूले सिग्निफिकेन्टली हाम्रो याक्थुङहरूको, लिम्बूहरूको कम्युनिटीमा कल्चरल भनौँ, एकाडेमिक भनौँ, अब त्यस्तै सोसल इन्स्टिट्युसनहरूको बारेमा केही पनि गर्नु भएन क्या। मेरो यो किन आउँछ भने हाम्रो जुन मेचीदेखि पूर्वतिरको सिक्किम छ हैन, सिक्किममा चाहिँ अहिले लिम्बू स्तरी चाहिँ एमए सम्म पढाइ हुन्छ र अहिले भर्खरै पिएचडी को लागि पनि उले आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र